हेलो एभ्रिवान। आज चाहिँ हामी फाउन्डेसन इन्जिनियरिङको म्याथ फाउन्डेसन भन्ने च्याप्टरबाट चाहिँ न्युमेरिकल गर्न जाँदैछौँ। यो च्याप्टरमा चाहिँ कन्भेन्सनल मेथड अफ एनालाइसिस भन्ने जुन टपिक छ, यो टपिकबाट चाहिँ हामीलाई क्वेसन सोध्छ है। यो म्याथ फाउन्डेसनबाट चाहिँ खासै क्वेसन सोध्दैन, तर एकचोटि चाहिँ सोधेको रहेछ। त्यो चाहिँ हामी गरौँ। म्याथ फाउन्डेसन वेल फाउन्डेसनबाट चाहिँ सोध्दैन खासै, तर एकचोटि म्याथ फाउन्डेसनबाट सोधेको भएर अहिले चाहिँ हामी त्यो क्वेसन सल्भ गर्न जाँदैछौँ। 2017 स्प्रिङमा सोधेको छ। के भनेर सोधेको छ भन्दाखेरि अ रेक्ट्याङ्गुलर म्याथ फाउन्डेसन 10/12 हैन, अनि त्यसपछि इज डिजाइन टु सपोर्ट 4 मेन कोलम्स लोकेटेड एट द कर्नर्स अफ द म्याथ। द कोअर्डिनेट्स अफ द सेन्ट्रोइड अफ कोलम्स विथ रेस्पेक्ट टु द सेन्ट्रोइड अफ द म्याथ एन्ड द डेजिग्नेटेड लोड्स आर फलोज भनेर यो कोअर्डिनेट र लोड दिएको छ है। यति भइसकेपछि अनि अर्को हामीलाई के थपेर दिएको छ भन्दाखेरि द फिफ्थ कोलम इज लोकेटेड इन द मिडल बिट्विन कोलम ए र सी को बिचमा चाहिँ एउटा अर्को सी सपोज अहिले त्यसलाई एस भनौँ, एस भन्ने कोलम छ अरे हैन, जसमा चाहिँ 200 किलो न्युटन लोड चाहिँ क्यारी गर्छ अरे, जसले चाहिँ अनि युजिङ कन्भेन्सनल मेथड डिटरमाइन एभरेज सोइल प्रेसर बिट्विन ए एन्ड बी भनेको छ है त। यो भनेको एमा कति लाग्छ, बीमा कति लाग्छ, हामीलाई त्यो चाहिँ के निकाल्न भनेर सोधेको छ भन्दाखेरि प्रेसर इन्टेन्सिटी निकाल्न भनेर सोधेको छ कि ए र बीमा कति हुन्छ भनेर। अब हामी के गर्छौँ त भन्दाखेरि सुरुमा प्लान बनाऊँ है। के छ त भन्दाखेरि हाम्रो एउटा सपोज यो हाम्रो म्याथ फाउन्डेसन छ है। यो म्याथ फाउन्डेसनमा चारवटा कुनामा चाहिँ के छ भन्दाखेरि एबिसिडी भनेर हाम्रो के छ त चारवटा हाम्रो कोलम छ। यति भइसकेपछि ए र सी को बिचमा अर्को एउटा एस भन्ने कोलम छ, जसले चाहिँ 200 किलो न्युटन लोड क्यारी गर्छ। एमा कति क्यारी गर्छ, बीमा कति क्यारी गर्छ, सीमा कति क्यारी गर्छ र डीमा कति क्यारी गर्छ भनेर सबै हामीलाई क्वेसनमै दिएको छ है। र यसको कोअर्डिनेट पनि दिएको छ कि हामीलाई है। ए को -6,5 छ, बी को 6,5 छ, 6,5 छ, सी को पनि दिएको छ, डी को पनि दिएको छ। यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि सुरुमा हामीलाई यो यसमा चाहिने भनेको एउटा फर्मुला छ, मेन फर्मुला है। यो फर्मुला चाहिँ हामीलाई के हुनु पर्यो त भन्दाखेरि याद हुनुपर्छ है त। यो क्यू भनेको टोटल लोड भइहाल्यो, ए भनेको एरिया भइहाल्यो, वाई भनेको मुभमेन्ट अबाउट वाई एक्सिस, एक्स भनेको ए कोअर्डिनेट यसको 6,5 दिएको छ भने एक्स भनेको 6 हुने भयो, वाई भनेको 5 हुने भयो है। त्यसै गरी यो सेम mxy/ix यो फर्मुला याद हुनु पर्यो। र क्यू निकाल्ने कसरी, ए निकाल्ने कसरी, वाई निकाल्ने कसरी, वाई कसरी निकाल्ने सबै अब सबै फर्मुला याद हुनुपर्छ है। यो मेन फर्मुला भयो, यसभित्र पनि अझै फर्मुला छ। सुरुमा त अब हाम्रो एरिया निकाल्न हेरौँ है। एरिया भनेको लेन्थ इन्टु ब्रेथ हुने भयो। लेन्थ अब हामीलाई कस्तो दिएको छ भन्दाखेरि हामीलाई 10/12 को दिएछ भनेपछि यो 10 मिटर भनेको लेन्थ भयो है। यो यति 12 मिटर दिएको छ, यो भनेको 12 मिटर भयो है। लेन्थ इन्टु ब्रेथ भयो। यति भइसकेपछि अब हाम्रो एरिया भनेको एल इन्टु बी हुन्छ। यो गर्दा कति आयो, 120 मिटर स्क्वायर आयो। अब क्यू भनेको हाम्रो टोटल लोड हो है। टोटल लोड भइसकेपछि अब हाम्रो लोडमा कति के अरे हाम्रो कोलममा कति लोड लागिरहेको छ भनेर क्वेसनमा सबैमा दिएको छ भनेपछि यो जोड दिने आयो कति त भन्दाखेरि 5400 किलो न्युटन आयो। अब हामीलाई यसमा यो कोलमको साइज कति हो त, एउटा कोलमको साइज कति हो भनेर दिएको छैन। अब यो चाहिँ आफैले एजुम गर्नुपर्छ। मैले चाहिँ यो 0.5/0.5 को छ भनेर एजुम गरेँ है त। मिटर 0.5 मिटर/0.5 मिटर छ भनेर एजुम गरेँ। यति भइसकेपछि अब हाम्रो वाई निकाल्ने फर्मुला के हो भन्दाखेरि क्यू इन्टु इएक्स हो है। एमवाई भनेको क्यू इन्टु इएक्स हुन्छ। अब फेरि ई भनेको एसेन्ट्रिसिटी हो, इएक्स निकाल्ने कसरी त, त्यो भनेको फेरि एक्स बार माइनस b/2। अब एक्स बार निकाल्नलाई के गर्नु पर्यो त भन्दाखेरि हामीले मुभमेन्ट लिनु पर्यो। कुन फेसमा लिनु पर्यो भन्दाखेरि यो एसीमा लिनु पर्यो है त। यतिमा लिने हो भने अब कुन लोड छ, यो लोड, यो पाँचवटा लोडले दिने हो। यो 1200 यति भनेको 0.5 हो, बिचमा लाग्छ भनेपछि 0.5 को आधी 0.25 भयो।
1200 into 0.25 200 into 0.25 1200 into 0.25 है त्यसै गरी प्लस त्यसै गरी 1400 into यति 12 यहाँदेखि यो पुरै 12 हो हाम्रो हैन तर हामीलाई यसको बिचबाट चाहिरहेछ भनेपछि 12 मा -0 यो पुरै 0.5 हो यति बिचबाट भनेपछि यति 0.25 हुन्छ 12 मा 0.25 घटाइदिए भनेपछि हाम्रो यति डिस्टेन्स बाँकी भएको आउने भयो नि त है त्यही गरेको मैले 1200 प्लस 200 प्लस 1200 किन गरे भन्दाखेरि सबै सर्लक एउटै लाइनमा छ भनेपछि 1200 प्लस 200 प्लस 1200 गरे भने ठ्याक्कै यिनीहरुको बिचबाट जाने भने 0.25 छ है कमन लिएर गरे जस्तो भयो कि 0.25 भयो त्यसैगरी यसको लिने हो भने चाहिँ 1400 प्लस 1400 इन्टु 12 मा -0.25 गरे भने हाम्रो अनि डिभाइड बाइ 5400 टोटल लोड कति हो त हाम्रो गरे भने चाहिँ हाम्रो x बार आउँछ है यो x बार आइसकेपछि ex निकाल्ने ex भनेको x बार माइनस b/2 अब हामीसँग b भनेको कति छ त भन्दाखेरि क्वेशनमा 12 मिटर भनेर दिएको छ यति भइसकेपछि हामीसँग x बार आइसक्यो b पनि छ भनेपछि ex आउँछ ex आइसकेपछि अब my निकाल्न पर्यो हैन my भनेको फेरि q इन्टु ex हो q पनि छ ex पनि निकाल्सक्यौं भनेपछि अहिले हाम्रो कति आउने भयो त भन्दाखेरि मोमेन्ट 1150.2 किलो न्यूटन मिटर आयो है सेम तरिकाले के गर्नु पर्यो अब y बार निकाल्न पर्यो है सेम तरिकाले के गर्नु पर्यो ey निकाल्न पर्यो सेम तरिकाले mx निकाल्न पर्यो है यति भइसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि अब हामीसँग एउटा ix र iy चाहिरहेछ ix भनेको bl3/12 हुने भयो iy भनेको lb3/12 हुने भयो हैन त यति भइसकेपछि iy र ix पनि निकाल्सकेपछि लास्टमा हामीले के गर्नु पर्यो त भन्दाखेरि q मा लगाएर हाल्दिनु पर्यो अब हामीले यसमा q पनि निकाल्सक्यौं a पनि निकाल्सक्यौं my iy mx ix सबै निकाल्सक्यौं तर हामीले x र y निकालेको छैनौं x र y किन ननिकालेको भन्दाखेरि अब हामीलाई कुन पोइन्टमा निकाल्न पर्ने हो त प्रेशर इन्टेन्सिटी जस्तै d पोइन्टमा निकाल्न पर्ने हो भने हामीलाई क्वेशनमा d पोइन्टको कोअर्डिनेट कति दिएको छ 6,5 -5 दिएको छ भनेपछि x भनेको 6 हुने भयो y भनेको -5 हुने भयो यति भइसकेपछि अब हामीले x र y को टर्ममा लेख्न पर्यो अब यसमा के भइदियो भन्दाखेरि हाम्रो जुन mx निकाल्नु पर्ने त्यो चाहिँ के भयो त भन्दाखेरि ey चाहिँ हाम्रो ठ्याक्क 0 आइराख्यो है y ड्याश भनेको 5 आएर छ ey भनेको त हाम्रो y बार माइनस l/2 हो हैन अहिले y बार भनेको कति आइराछ 5 आइराछ l भनेको हाम्रो कति छ त 10 मिटरै दिएको छ 10/2 भनेको 5 हुन्छ यो भनेको हाम्रो कति आयो त भन्दाखेरि एसेन्ट्रिसिटी अबाउट y चाहिँ कति आयो त भन्दाखेरि 0 आयो है यति भइसकेपछि अब हाम्रो के भयो त भन्दाखेरि mx पनि मोमेन्ट पनि 0 भयो है मोमेन्ट 0 हुने बित्तिकै यो पछाडीको यो y टर्म पुरै सबै 0 हुने भयो नि त भनेपछि अब हाम्रो 45 प्लस 0.821 x हुने भयो के यति भइसकेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले कुन पोइन्टमा प्रेशर इन्टेन्सिटी सोधेको छ त d मा सोधेको छ कि c मा सोधेको छ कि s मा सोधेको छ कि a मा सोधेको छ कि b मा सोधेको छ त्यो निकाल्न पर्यो अहिले हामीलाई क्वेशनमा a र b मा सोधेको छ अहिले हामी चाहिँ निकाल्ने बेला चाहिँ सबै पोइन्टमा निकालौँ है त यति भइसकेपछि अब हाम्रो एउटा टेबल बनाएँ मैले पोइन्ट भनेर x कोअर्डिनेट y कोअर्डिनेट र यो q फर्मुला हामीले जुन निकाल्यौं त्यो भयो अब यसमा a को कोअर्डिनेट -6,5 दिएको छ b को 6,5 दिएको छ c को -6 -5 दिएको छ d को चाहिँ 6,-5 दिएको छ है यति भइसकेपछि अब हामीले यो फर्मुलामा x -6 हुँदा कति हुन्छ q प्रेशर इन्टेन्सिटी निकाल्न पर्यो x 6 मात्र हुँदा कति हुन्छ त्यो निकाल्न पर्यो -6 हुँदा कति हुन्छ त्यो निकाल्नु पर्यो मैले सबैमा निकाल्दै a b c d s मा निकाल्दै है त यसरी चाहिँ हामीले निकाल्न पर्यो यो चाहिँ म्याथ फाउन्डेसनको न्युमेरिकल भयो खासै सोध्दैन सोध्यो भने चाहिँ यसरी गर्न पर्यो यसमा सोध्ने भनेको हामीलाई थ्योरी सोध्छ यो 7.4 को कन्भेन्सनल मेथड अफ एनालाइसिस कसरी गरिन्छ भनेर सोध्छ यसको यो स्टेप्सहरु लेख्दै भने चाहिँ सकिन्छ अनि सर्ट नोट्समा कहिलेकाहीँ कम्पनसेटेड फाउन्डेसन भनेर पनि सोधिरा हुन्छ यो दुईटा इम्पोर्टेन्ट छ थ्योरीमा पढ्दा हुन्छ है त यति भयो अब वेल पाइल फाउन्डेसन भयो वेल फाउन्डेसनबाट पनि क्वेशन न्युमेरिकल अहिलेसम्म सोधेको छैन है गर्न परेन 2017 स्प्रिङको क्वेशन चाहिँ यसरी गर्ने
कन्फ्युजन केही छ भने सोध्दा हुन्छ।